माननीय सदस्यहरु अब विरोध को सूचना दिनुहुने माननीय श्री ज्ञानबहादुर साईलाई आफ्नो विरोध को सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभापति महोदय, यहाँ बड़ा गजब को कुरा गरिएको छ। मानवाधिकार को गंभीर उल्लंघन र मानवाधिकार को उल्लंघन भन्ने कुरा लेखिएको छ, परिभाषा अलग अलग गरिएको छ। मानवाधिकार को उल्लंघन भने हत्या भन्ने राखिया छ, पछाड़ी विधेयक को के लेखिएको छ भने मानवाधिकार को उल्लंघन गर्नेहरुलाई माफी दिने भनेको छ। अब हत्या गरे पनि माफी दिने? सरकार पक्ष र विरोधी पक्ष को कुरा होइन, जो सरकार पक्षसँग पनि थिएनन्, जो विरोधी पक्षसँग पनि थिएनन्, जो मान्छे कुर्तापूर्वक निहत्य हत्या गरियो, यो कुरा गलत छ। अर्को एउटा पढेर सुनाउँछु माननीय सभामुख महोदय, किनभने यो आँखामा छारो हाल्ने काम गरिएको छ। यो परिभाषामा मानवाधिकारको उल्लङ्घन भन्ने परिभाषामा मानवीय कानून विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर राखेको छ, त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने कुरा मानवाधिकारको उल्लङ्घन भनेको छ। यो परिभाषा नै गलत छ। मानवाधिकारको उल्लङ्घनको सट्टा, गम्भीर मानवाधिकारको उल्लङ्घनको सट्टा मानवाधिकार उल्लङ्घन राख्ने भनेको छ। यहाँ हत्या र हिंसा गर्नेलाई खुला खुला माफी दिने भन्ने कुरा गरिएको छ, त्यो भए हुनाले यो परिभाषा नै गलत छ, यो सबैले पढ्दा हुन्छ। त्यस पछाडि अर्को एउटा म दफा तपाईँलाई सुनाउँछु सभामुख महोदय, मैले विरोध फिर्ता नलिनुको कारण बताउँदैछु। यो 13 मानवाधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दको सट्टा मानवाधिकारको उल्लङ्घन भन्ने राखियो एउटा। अब एउटा अर्को म तपाईँलाई सुनाउँछु सामान्य सभामुख महोदय, 29 घमा स्पष्ट के लेखेको छ भने प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि मानवाधिकारको गम्भीर उल्लङ्घन कार्यमा संलग्न व्यक्तिलाई विशेष अदालतले त्यस्तो घटना हुँदाको प्रस्तुति कारण तथा संक्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानून बमोजिम सजाय घटाउने भनेको छ। यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सलामुङ महोदय, यो न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ, यसरी अपराध गर्न पाइँदैन। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु सम्माननीय सभामुख महोदय, अर्को कुरा स्पष्ट लेखिएको छ, यो विधेयकमा लेखिएका शब्द शब्दमा पढ्दैछु सम्माननीय सभा महोदय, कुनै मेरो आचार्यले बोलेको छैन। त्यो भने हुनाले अर्को एउटा सम्माननीय सभा महोदयलाई म जाहेर गर्न चाहन्छु, यहाँ एउटा दफा पनि पढ्न चाहन्छु। छलफल पछि हुन्छ मान्यज्यू, पछि छलफल हुन्छ, होइन यो फिर्तामा लिनुको कारण बताउँदैछु सम्माननीय सभा महोदयज्यू। उपदफा 4 बमोजिम छानबिन गर्दा मानवाधिकारको उल्लङ्घनको घटनामा एसएन बमोजिम पीडक र पीडित बीच मेलमिलाप गर्ने सहमत भएमा वा पीडितले क्षमादान दिन सहमति दिएमा सोही व्यवहार उल्लेख गरी आयोगले विशेष अदालत संलग्न विषय प्रतिवेदन गरी माफी दिने भनेछ। संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन, सजाय हुन्छ। हस् धन्यवाद सभामुख, त्यो कुराहरू राख्नु पर्यो, फिर्ता लिँदैन नलिने, धन्यवाद। माननीय सदस्य बसौ, माननीय सदस्य बसौ, माननीय सदस्य बसौ बसौ बसौ, माननीय सदस्य उहाँलाई पनि भनिरहेको छ बसौ, माननीय सदस्य बसौ। माननीय सदस्यहरू, माननीय सदस्य श्री ज्ञानबहादुर साईले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 3 संशोधन विधेयक 2079 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री ज्ञानबहादुर साईले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071 सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
आज छलफल का लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठीक भए पनि सम्मानित सभामुख महोदय यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महान्यायाधिवक्ता नियुक्ति गर्ने, महान्यायाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय। 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विरोधी पक्षबाट कुर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुरानाडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले, मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन। सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ, जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ? यहाँ कहीँ कतै पनि लेखेको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झल्झली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्य हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूलाई आज पनि सम्झिन चाहन्छु, त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो। सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विरोधी पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावपूर्वक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झल्झली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँटघाट गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटे मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै भएर यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनुहोस् जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।